लिब्रे अफिस इम्प्रेसको स्पोकन ट्युटोरियलमा तपाईलाई स्वागत छ। प्रेजेन्टेसन प्रिन्ट कसरी गर्ने? ट्युटोरियलमा हामी प्रिन्टिङका विभिन्न अप्सन्सहरुका बारेमा सिक्छौं। स्लाइड, ह्यान्डआउट, नोट्स एन्ड आउटलाइन। हामी यहाँ उबुन्टु लिनक्स 10.04 र लिब्रे अफिस सुइट 3.3.4 संस्करण प्रयोग गर्दैछौं। तपाईलाई आफ्नो प्रेजेन्टेसनको कागजी प्रति प्रिन्ट गर्न पर्ने हुन सक्छ। उदाहरणका लागि तपाई आफ्नो प्रेजेन्टेसन दर्शकहरुलाई भावी आयोजनको लागि दिन चाहनुहुन्छ। त्यसैले अब प्रेजेन्टेसन स्याम्पल इम्प्रेस डबल क्लिक गरी खोलौं। स्लाइडका प्रिन्ट्स लिन फाइल एन्ड प्रिन्ट क्लिक गर्नुहोस्। यो कन्ट्रोल र P की सँगै थिचेर नि गर्न सकिन्छ। जनरल एन्ड अप्सन ट्याब्स भित्रका व्यवस्था जान्नको लागि लिब्रे अफिस राइटर सिरिजमा भ्युइङ एन्ड प्रिन्टिङ डकुमेन्ट्सको ट्युटोरियल हेर्नुहोस्। डकुमेन्ट फिल्डमा प्रिन्ट भित्र जनरल ट्याबमा विभिन्न अप्सन्स हेर्न सकिन्छ जुन इम्प्रेसका लागि नवीन छ। यी अप्सन्सहरुले हाम्रा स्लाइडका इच्छित प्रिन्ट लिन सहयोग गर्छ। स्लाइड, ह्यान्डआउट, नोट्स अनि आउटलाइन। हामी स्लाइड अप्सन चयन गर्छौं। अब हामी लिब्रे अफिस इम्प्रेस ट्याब क्लिक गरौँ। यहाँ हामी प्रिन्ट गर्न खोजेको स्लाइड, प्रिन्ट कलर अनि साइजको भाग चयन गर्न सक्छौं। कन्टेन्टमा स्लाइड नेम, डेट, टाइम अनि हिडन पेज चयन गरौँ। टेक्स्टले वर्णन गरे जस्तै यी प्रिन्टले स्लाइडका नाम, डेट, टाइम अनि हिडन पेजेस प्रिन्ट गर्छ। अब कलरमा ग्रे स्केल चयन गरौँ। टेक्स्टले वर्णन गरे जस्तै अरु अप्सनले स्लाइडलाई आफ्नो ओरिजिनल कलर वा ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्छ। अनि साइज भित्र फिट टु प्रिन्टेबल पेज चयन गर्नुहोस्। अरु साइज अप्सन आफै लिब्रे अफिस इम्प्रेस ट्याबमा खोज्न सक्नुहुनेछ। तपाईले आफ्नो कुन प्रयोजनका लागि प्रिन्ट्स निकाल्न खोज्नु भएको त्यो विभिन्न अप्सन पेज लेआउट ट्याबमा सम्भव छ। अब तपाईलाई पेजको एउटै प्रिन्ट आउटमा कैयौं स्लाइड चाहिन सक्छ। त्यसैले पेजेस पर सिट चयन गर्नुहोस्। सामान्यतया एक स्लाइड प्रति पन्ना प्रिन्ट्स हुन्छ। यो पन्नाको सानो प्रिभ्यू हो। अब ड्रप डाउन एरो क्लिक गर्नुहोस् अनि कति पन्ना प्रिन्ट गर्ने त्यो नम्बर चयन गर्नुहोस्। हामीले 2 चयन गर्यो भने 2 पेजेस प्रिभ्यूमा देखिन्छ। हामीले 6 चयन गर्यो भने 6 पेजेस प्रिभ्यूमा देखिन्छ। सबै पेजमा ड्र अ बोर्डर छान्दा सबै पेजको वरिपरि प्रिन्ट गर्दा कालो बोर्डर सृजना गर्दछ। यसले पेजलाई अझ आकर्षित बनाउँछ। अर्को अप्सन ब्रोशरले हामीलाई स्लाइडलाई सजिलो बाइन्डिङ गर्न ब्रोशर ढाँचामा प्रिन्ट गर्न मद्दत गर्छ। यद्यपि यो मामलामा हामी यो अप्सन चयन गर्दैनौं। तपाईं आफै यो अप्सन हेर्न सक्नुहुन्छ। ध्यान राख्नुहोस्, अप्सन्स ट्याबमा भएका सबै चेक बक्सेस चेक नगरिएको हुन पर्छ। यी चेक बक्सेस विशेष प्रयोजनहरुका लागि हुन् जुन हामी यस ट्युटोरियलमा चर्चा गर्दैनौं। अब प्रिन्ट बटन क्लिक गर्नुहोस्। प्रिन्टर सही तरिकामा जोडिएको छ भने प्रिन्टरले छाप्न सुरु गर्दछ। अब ह्यान्डआउट अप्सनको बारेमा सिक्न फाइल एन्ड प्रिन्ट अप्सन क्लिक गर्नुहोस् अनि डकुमेन्ट फिल्डको प्रिन्ट भित्र जनरल ट्याबमा ह्यान्डआउट चयन गर्नुहोस्। सामान्यतया यहाँ 4 स्लाइड्स प्रति पेज हुन्छ अनि सामान्य अनुक्रम बायाँबाट दायाँ अनि तल हो। यस प्रेजेन्टेसनका लागि यो अपरिवर्तित नै छोड्नुहोस्। लिब्रे अफिस इम्प्रेस ट्याबमा तपाई साइज अप्सन्स निष्क्रिय भएको देख्न सक्नुहुन्छ। यसको कारण चाहिँ प्रिन्टको साइज सिट अनि सिटको साइजमा भएको स्लाइड संख्याले निर्धारण गर्नाले हो। अब प्रिन्ट बटन क्लिक गर्नुहोस्। प्रिन्टर सही तरिकामा जोडिएको छ भने प्रिन्टरले छाप्न सुरु गर्दछ। अब पहिलो स्लाइडमा गएर नोट्स ट्याबमा क्लिक गर्नुहोस्। यहाँ हामी दिस इज अ स्याम्पल नोट टाइप गर्छौं। तपाईको स्लाइडमा भएको नोट प्रिन्ट गर्न फाइल एन्ड प्रिन्ट क्लिक गर्नुहोस् अनि डकुमेन्ट फिल्डको प्रिन्ट भित्र जनरल ट्याबमा नोट्स चयन गर्नुहोस्। अब बायाँ तर्फको प्रिभ्यू पेज हेर्नुहोस्। त्यहाँ तपाईले टाइप गर्नुभएको नोट स्लाइडको अन्तमा देखाउँछ। अब लिब्रे अफिस इम्प्रेस ट्याबमा क्लिक गर्नुहोस्। ध्यान राख्नुहोस्, साइज अप्सन नोट प्रिन्ट गर्दा उपलब्ध हुँदैनन्। अब प्रिन्ट बटन क्लिक गर्नुहोस्।
प्रिन्टर सही तरिकामा जोडिएको छ भने प्रिन्टरले छाप्न सुरु गर्दछ अन्तमा छिटो उदाहरणको लागि स्लाइडको रेखाचित्र प्रिन्ट गर्न फाइल एन्ड प्रिन्टमा क्लिक गर्नुहोस् अनि डकुमेन्ट फिल्डको प्रिन्ट भित्र जेनरल ट्याबमा आउटलाइन चयन गर्नुहोस् अब बायाँ तर्फको प्रिभ्यू पेज हेर्नुहोस् त्यहाँ स्लाइडका रेखाचित्र वा अनुक्रम स्लाइड हेडिङ्स र सब पोइन्ट सहित हुनेछन् अब लिब्रे अफिस इम्प्रेस ट्याबमा क्लिक गर्नुहोस् ध्यान राख्नुहोस् साइज अप्सन्स प्रिन्ट आउटलाइन गर्दा उपलब्ध हुँदैनन् अब प्रिन्ट बटन क्लिक गर्नुहोस् प्रिन्टर सही तरिकामा जोडिएको छ भने प्रिन्टरले छाप्न सुरु गर्नेछ अब यसका लागि प्रिन्टिङ सिक्ने ट्युटोरियलको समापन भएको छ स्लाइड्स ह्यान्डआउट नोट्स एन्ड आउटलाइन यो बोध परीक्षा कार्य गर्नुहोस् नयाँ प्रेजेन्टेसन बनाउनुहोस् खाली 2 स्लाइड प्रिन्ट गर्नुहोस् पहिलो 4 स्लाइड्स ह्यान्डआउटमा प्रिन्ट गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्टको संक्षेप निम्न लिंकमा भएको भिडियोमा हेर्नुहोस् तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने यसलाई डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला आयोजना गर्छ अनलाइन टेस्ट पास हुनेलाई सर्टिफिकेट प्रदान गरिन्छ अधिक जानकारीको लागि spoken-tutorial.org मा लेख्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको अंश हो यो नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारबाट समर्थित छ यस मिशनको अधिक जानकारी spoken-tutorial.org/nmeict-intro बाट प्राप्त गर्न सकिन्छ यस ट्युटोरियल देशी क्र्यु सोलुसन प्राइभेट लिमिटेडको योगदान हो सहभागी हुनुभएकोमा धन्यवाद